Una promesa. Cuando estás en lo que tú puedes hacer. Tienes la integral de Dios. Samajik Nyaya de Samantha. Shampurna Rupa está aquí. Tío, ¿qué es su destino? ¿Quién te dice? Un ego mayor. ¿Qué es vivinta y usted es? Vivinta con prasparas a mandone, parasparic sohastito, samman, parasparic sohayo, samman. ¿Qué es el samajik samagra? Brigat sarvatma adharit rashtra ekta. Rashtra ka brihatta hitaru ma kendri rashtra ekta. Banavne udeshya ma kendri rashtra ekta. देशलाई आर्थिक समुन्नतिको बाटोमा सही ढङ्गले अगाडि बढाउनु पर्छ, त्यसका निम्ति प्रयास गर्नुपर्छ भन्ने बाटो र देशलाई एउटा सानो सत्ता सम्पन्न राष्ट्रको वास्तविक हैसियतमा स्वतन्त्र राष्ट्रको हैसियतमा स्वाधीन राष्ट्रको हैसियतमा आफ्ना निर्णयहरू आफूले गर्ने भन्न एउटा कुरा गर्ने गर्दा अर्कै गर्ने होइन, वास्तविक अर्थमा आफ्ना निर्णय आफै गर्ने त्यस भौगोलिक अखण्डता र राष्ट्रिय हितहरू र स्वाभिमानलाई माथि उठाउनु पर्छ भन्ने मान्यता स्पष्ट र दृढताका साथ राख्ने पार्टी हो त्यही भएर हामी कसैले पनि खोजेका वास्तविक अर्थमा नेपालका जुनसुकै भूभागमा बस्ने जनताले खोजेका तराई मधेस होस् कि पहाडी भेग होस् कि हिमाली भेग होस् कि पूर्व पश्चिम सबै पेसा व्यवसायका जनताले खोजेका कुरा योभन्दा पृथक होइन र हुनै सक्दैन। गरिबी देशबाट हट्नु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, खाने बस्ने लाउने प्रबन्ध हुनु पर्यो, बिमारी हुँदा उपचार गराउन पाउनु पर्यो, त्यही नै जनताले चाहेको छ। बाँझा खेतहरूमा सिँचाइ हुनु पर्यो, बाटाघाटा राम्रा हुनु पर्यो, यातायातका सुविधा हुनु पर्यो, विकासका पूर्वाधार हुनु पर्यो। यत्रो जनस्रोतको धनी देशमा यहाँ ऊर्जाको सङ्कट हुनै नपर्ने, ऊर्जा हामीले प्राप्त गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। यो कुनै ध्रुवीय देश होइन जहाँ सोलर विद्युत निकाल्न नसकिन्छ। यो ध्रुवीय देश नभएको हुनाले यहाँ सोलर विद्युत निकाल्न सकिन्छ भने सोलर किन निकाल्न निकाल्छ। यस्ता अनेक ठाउँहरू छन्, हामीसँग अनेक छन्, अनेक चिजहरू छन्, त्यसबाट हामीले समृद्धि हासिल गर्नुपर्छ। राजनीति वैयक्तिक स्वार्थ वा दलीय स्वार्थका दायरा वा घेराभित्र बसेर देश र जनताप्रति प्रति सरोकार नराख्ने अथवा त्यसप्रति बेखबर हुने वा बेमतलब राख्ने र आफ्ना स्वार्थका पछाडि कुद्ने राजनीति राजनीति होइन। त्यो नेकपा एमाले देश र जनताका हितका निम्ति नै हासिल गर्नुपर्छ। त्यस ठाउँमा साथीहरू आइपुग्नु, यस ठाउँमा साथीहरू आइपुग्नु भएको छ नेकपा एमालेमा, जो मैले अहिले भने यी नीतिहरूसँग यी व्यवहारहरूसँग हाम्रा यी प्रस्तावनाहरूसँग कोही पनि इमान्दार मान्छेको विरोध हुन सक्दैन। देशको कुरा गर्यो, देशलाई माया गर्छु भन्यो भनेदेखि खोप्रो राष्ट्रवाद गर्ने र त्यसभित्र अन्तर्निहित छ सत्ता स्वार्थ, सत्ता स्वार्थका लागि जसका टाङ्गनी पनि छिर्ने जे पनि गर्ने त्यस प्रकारका प्रवृत्तिहरू पनि छ। निहित छ त्यसभित्र, लुकेको छ त्यो, अथवा त्यो प्रकट छैन। विकासका कुरा गर्यो भने हावादारी कुराहरू गर्ने, लोकतन्त्रका कुरा गर्यो भने उल्टै कुराहरू गर्ने नेकपा एमाले त्यस्ता कुराहरूका पछाडि होइन, धाप्तमा देश विकास गर्छ। देश विकासका लागि सबै जनताको विकास, देश सुखी हुनका लागि सबै जनता सुखी हुनुपर्छ। जनता अधिकार सम्पन्न हुनका लागि अलिकति जनता अधिकार सम्पन्न, अरू अधिकार विहीन भयो भने कसरी देशका जनता अधिकार सम्पन्न हुन्छ? एउटा भ्रम फिजाइएको छ, हामी जनतालाई अधिकार सम्पन्न बनाउन लडेका छौँ, सङ्घर्ष गरेका छौँ, बलिदान दिएका छौँ, हामीले जेल लिएर खटेका छौँ, हामी भूमिगत गएका छौँ, निर्वासन गएका छौँ, अनेक ढङ्गले यातना हामीले सहेका।
जनताले लड्छ तर एमाले माथि आरोप केलाउँछन् भने जनतालाई अधिकारबाट वञ्चित गर्यो एमाले एमाले अधिकार दिन चाहँदैन जनतालाई यहाँका जनतालाई दिन चाहँदैन त्यहाँका जनतालाई दिन चाहँदैन तराईका जनतालाई मधेसका जनतालाई दिन चाहँदैन जाति जनजाति आदिवासी उत्पीडित दलितहरूलाई अधिकार दिन चाहँदैन त कसलाई अधिकार दिलाउन चाहन्छ एमाले गलत ढङ्गले एउटा कुप्रचार गरिएको छ त्यसकारण ती कुप्रचार बेग्लै कुरा हो नेकपा एमाले जनतालाई विकास सम्पन्न बनाउन जनतालाई अवसर दिलाउन समान अधिकार समान अवसर सबैका लागि सुरक्षा र सबैका लागि सम्मान उत्तिकै सम्मान सबैलाई चाहिन्छ यस निम्ति नेकपा एमाले काम गर्छ जुन पार्टीमा आज साथीहरू आउनुभएको छ म साथीहरूलाई हार्दिक शुभकामना कुनै भ्रम पाल्नु पर्ने आवश्यकता छैन हामीले देशका लागि जनताका लागि नेकपा एमाले जे नीतिहरू अगाडि सारेको छ जे व्यवहारहरू गरेको छ जस्ता प्रयासहरू अगाडि बढेको छ जनतालाई अधिकार सम्पन्न बनाउनका लागि जस्ता सङ्घर्षहरू गरेको छ या जनताका समस्या हटाउनका लागि गरिबी हटाउनका लागि जस्ता खालका नीतिहरू लिएको छ र जस्ता कदमहरू चालेको छ जस्तो अभ्यास र आचरण गरेको छ जस्तो व्यवहार गरेको छ यसमा कुनै प्रकारको भ्रम हुनुपर्ने आवश्यकता छ यसै कारण नेकपा एमालेसँग जति डराउँछन् मान्छे अरू पार्टीहरू किन डराउँछन् भन्दा नेकपा एमाले स्पष्ट छ आफ्ना नीतिहरूमा आफ्ना सोचहरूमा आफ्ना दृष्टिकोणमा र आफ्ना दृष्टिकोण दूरदृष्टिकोण प्रणामहरूमा स्पष्ट छ त्यस कारण डराउँछ यसर्थ आलोचना एमाले माथि गर्ने कुनै ठाउँ छैन एमाले माथि आलोचना गर्ने कुनै ठाउँ छैन त्यस कारण जोडको सहारा लिन्छ भ्रम भिजाउँछ अनेक प्रकारका भ्रमका खेतीहरू गर्छ किन त्यो गर्नु पर्यो भन्दा सही कुरा उठाएर कुनै आलोचना नेकपा एमाले माथि तपाईँहरूले पनि काफी सुन्नुभएको छ एमाले माथि थुप्रै कुराहरू आरोपहरू तपाईँहरूले सुन्नुभएको छ एमाले मधेसका जनतालाई अधिकार सम्पन्न हुन दिँदैन मधेसमा अधिकारको लडाइँहरू कसैले लडिरहेको छ एमाले माथि आरोप लगाउँछ गत वर्ष मलाई अचम्म लाग्यो म प्रधानमन्त्री हुँदा देश बन्द थियो नाकाबन्दी लागिराखेको थियो ठप्पको अवस्था थियो देशमा 47 मान्छे मारिसकेका थिए म प्रधानमन्त्री भएर सरकार बनाएपछि मार्ने क्रम रोकाइयो मारिएकाहरूको परिवारहरूलाई 10 लाखका दरले क्षतिपूर्ति दियो घाइतेहरूको उपचार गराइयो हिंसात्मक स्थितिलाई अन्त्य गराइयो मधेस बन्द समाप्त भयो नाकाबन्दी खुल्यो एउटा शान्तिपूर्ण वातावरण देशमा बन्यो अनि हामीले दमन पनि गरेनौँ बजेट पनि दियौँ अब बाटाहरू गर्ने भए हुलाकी राजमार्ग आफैले डबल लेनको बनाउने भयो 19 वर्ष हामी अल्मो लिएका थियौँ अब ठेक्का सेका लागेको छ अब बन्दैछ बाटा हामीले बनाउने पूर्व पश्चिम विद्युतीय रेल छिटै चलाउनका लागि हामीले काम सुरु गर्यौँ राजमार्गलाई चौडा बनाउन अभियान थाल्यो अर्को वैकल्पिक राजमार्ग बनायो अनि राजमार्ग पूर्व पश्चिम राजमार्गबाट सरकारका दरले प्रारम्भ गर्ने छ विशेष औद्योगिक क्षेत्रहरू तराईमा हरेक प्रदेशमा औद्योगिक क्षेत्र विशेष औद्योगिक कृषिको आधुनिकीकरण त्यसका लागि प्रदेश नै पछि सुपर जोन जोन आदि यिनीहरूको स्थापना गरेर काम अगाडि बढाएन अनि सुनकोशी मरिन कमला डाइभर्सन सिँचाइका अरू कार्यक्रमहरू के ल्याए अब कसैको केही बोल्ने ठाउँ भएन बोल्ने ठाउँ नभएपछि नेकपा एमाले हामीलाई यस्तो भनेर गाली गर्यो भन्ने हामीलाई युपी बिहार जाऊ भन्यो भन्ने हामीलाई माखा भन्यो मक्खी भन्यो भन्ने अनेक प्रकारका भ्रमहरू फैलाउने
र त्यसको आधारमा राजनीति गरेर निषेधको राजनीति, राजनीति वाद विवाद तर्क वितर्क होइन, निषेधको राजनीति, आतंकको राजनीति, अपराधको राजनीति, हिंसाको राजनीति, त्यो गरेर एउटा वितण्डा खडा गर्नु। यहाँ हामीलाई थाहा छ क्या थियो, हामीले मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गऱ्यौँ, सप्तरी पुग्यौँ, हामी कार्यक्रम गऱ्यौँ, त्यहाँ दुई महिना एक दिन अगाडि घोषणा भएको कार्यक्रम थियो सप्तरीमा राजविराज हामी पुग्नभन्दा अगाडि, त्यहाँ सरसल्लाह सँगले रमेशाला राजविराजमा गरेको कार्यक्रमलाई हामीले औद्योगिक क्षेत्रमा सार्यौँ। हामी कार्यक्रम गरेर फर्किसकेपछि त्यहाँ गोली चल्यो, गोली किन चल्यो हामीले सरकारले सोध्यौँ, हामी कार्यक्रम गरेर फर्किसक्यौँ अनि गोली किन चल्यो, तर मान्छे मराउने र मार्नेहरू आपसमा सौहार्दता छ, मराउने पनि आनन्दै छ, मराउनेलाई पनि मार्नेलाई पनि आनन्द छ, तर आफ्नो शान्तिपूर्ण कार्यक्रम गरेर फर्किएको एमाले माथि हमला छ दुइटैतिर, विचित्र भयो। अब मैले यो सबै भन्न खोजेको के हो भने झुट कुराहरू प्रचारित भइरहेको छ। साहित्यकार रमेश रञ्जनजी आज फेरि पार्टीमा प्रवेश गर्नु, हामी पञ्चायतकालभन्दा पछि पनि पञ्चायतकालपछि 48 यो पार्लियामेन्ट हो सुरु हो, त्यसमा सुरुदेखि नै हामी छौँ, एउटा पनि मिथिलाको एको मिथिलावासी नेता मैथिलीमा नै बाँधेछ, हिन्दीमै बाँधेछ पार्लियामेन्ट, कहीँ पहिचान गरेर कहाँकै पहिचान गरेर पहिचान गरेर कहाँको पहिचान मैथिलीमा नै बाजे, हिन्दी बाजेको कुनै ढङ्ग नै छ, तैयो बाजे चाहिँ हिन्दी। अब अहिले अहिले उहाँहरूको देख्दै हुनुहुन्छ, हामीले संविधानमा के गरेका छौँ, सरकारी कामकाजको भाषा देशैभरि चल्न चाहिँ नेपाली चल्छ, किनभने मैथिलीले रोल्पामा काम दिँदै त्यसै गरेर ओखलढुङ्गामा काम नदेला, दार्चुलामा काम नदेला, अब तामाङ भाषाले वीरगञ्जमा काम नदेला, एउटा भाषाले अर्को ठाउँमा काम दिँदैन, तर एउटै भाषाले सबैतिर काम दिने नेपाली हो, त्यस कारण त्यो सम्पर्क भाषाको रूपमा सरकारी कामकाजको भाषाको रूपमा रहन्छ, तर प्रदेश सभाले आफूले निर्णय गरेर आफ्नो प्रदेशभित्र बोलिने, अधिकांश जनताले धेरै जनताले बोल्ने एक वा दुई भाषालाई प्रदेशको कामकाजको भाषा बनाउन सक्नेछ, देशभरिको बनाएर के गर्ने, यो सही नै हामीले प्रदेश प्रदेश अनुसार एक वा दुई भाषालाई त्यस प्रदेशको थप कामकाजको भाषाको रूपमा हामी बनाउन सक्छौँ, निर्णय गर्न सक्छौँ, र देशको काम गर्नका लागि चाहिँ नेपाली भाषा सरकारी कामकाजको भाषा हुन्छ। अरू ठाउँमा पनि यस्तो छ, अरू ठाउँमा पनि त्यो चलेको छ। अब यसमा अनावश्यक एउटा भ्रमपूर्ण ढङ्गले खिचोला पैदा गरिएको छ, भ्रम बिजाउने कोसिस भएको छ, पहिचानको लडाइँ होइन, पहिचान घुमाउने कुरा भइराखेको छ। पहिलेको संविधान संशोधन जुन आएको छ त्यसमा एक्सभन्दा बाहेक राष्ट्रिय स्तरमा देशव्यापी रूपमा सरकारी कामकाजको भाषा भाषा आयोगको सिफारिसमा सरकारले निर्णय गरेर अनुसूचीमा राख्ने भनेको छ, अरू कुन हुनसक्छ, यथार्थमा कुनै हुन सक्दैन, त्यो हिन्दीलाई भन्नुपर्ने। अब हिन्दीलाई यदि सरकारी कामकाजी भाषा बनाउने हो भने पहिले तामाङ भाषा सिद्धिने होइन, मैथिली भाषा सिद्धि, मैथिली मासी आक्रमण हुन्छ, पहिले भोजपुरी सिद्धिन्छ हिन्दी ल्याउँदाखेरि, लिम्बू भाषा सिद्धिने, राई भाषा सिद्धिने अथवा मगर भाषा सिद्धिने होइन, पहिले त अवधि सिद्धिन्छ,
यो हमला के भइराखेको छ भन्दा त्यहाँ भइराखेको छ, तर त्यसको व्याख्या, त्यसको प्रस्तुति, त्यसको चित्र चाहिँ कसरी प्रस्तुत गरिएको छ भने मानिलियो त्यो त्यहाँका जनताको अधिकारको लागि बना, त्यहाँको जनताको अधिकारको लागि होइन, त्यहाँको पहिचान मेटाउनका लागि भइरहेको छ। अघि रमेश रञ्जनजीले ठिकै भन्नु, मैथिलीका लागि मिथिलामा भएको आन्दोलनलाई जुन ढङ्गले दमन गर्ने, जुन ढङ्गले आतताई हमला गर्ने, जुन ढङ्गले त्यसलाई बिचोल्ने खालको काम हो, त्यस अभियानका, त्यस आन्दोलनका अभियन्ताहरू, आन्दोलनकारीहरू, त्यस आन्दोलनका पहिचानका निम्ति लड्नेहरूलाई तथाकथित मधेस आन्दोलनको नाममा षड्यन्त्रपूर्ण ढङ्गले बम विस्फोट गराएर हत्या गर्ने, अनि यही कुरा हो र पहिचानको लडाइँ, यही कुरा हो र अधिकारको लडाइँ। नेकपा एमाले जनताको अधिकारका निम्तिको लडाइँमा सम्पूर्ण रूपमा 7% र अग्रभागमा रहेर यसले काम गरेको छ। फेरि पनि अधिकारका नाममा, लडाइँका नाममा साम्प्रदायिक विद्वेष फैलाउने क्षेत्रीयतावादी अब नेकपा एमाले असहज स्थितिमा, अनुकूलतामा होइन प्रतिकूल अवस्थामा छ, सरकारमा छैन प्रतिपक्षमा छ। तर अब एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले सोझै प्रतिपक्षमा छ भन्ने होइन, पार्लियामेन्टमा प्रतिपक्ष हुन्, पार्लियामेन्टमा प्रतिपक्ष हुँ, पहिलो चरणको चुनावमा अहिले अब सरकार 3 तहमा छ, एउटा संघीय तह, एउटा प्रदेश तह, एउटा स्थानीय तह। स्थानीय तहको पहिलो चरणको निर्वाचनबाट हामी अब प्रतिपक्ष होइन, मुख्य सत्तापक्ष, प्रमुख सत्तापक्ष, अर्को चरणले सत्तापक्ष, तर बहुसङ्ख्यक बहुमत सहितको सत्तापक्ष हामी। अब दोस्रो चरणको निर्वाचनमा जुन 4 प्रदेशको हुनेवाला छ, त्यसमा पनि हामी अझ बढ्ता राम्रो गर्नेछौँ र त्यसमा पनि हामी, यो भयो स्थानीय तह, 3 सरकार छ, त्यस कारण हामी सामान्यत प्रतिपक्ष मात्रै होइन, त्यस कारण हाम्रो काम प्रतिपक्षको भूमिका, आलोचनाको भूमिका, विरोधको भूमिका, असहमतिको भूमिका होइन, हाम्रो रचनात्मक भूमिका हुन्छ। सरकारले कुनै पनि राम्रो निर्णय ल्याउँछ, राम्रो कदम चाल्छ, राम्रो व्यवहार गर्छ भने हामी त्यसको समर्थन गर्छ, नराम्रो व्यवहार गर्छ भने समर्थन गर्दैन। हामी अहिलेको संसदमा या पार्लियामेन्टमा प्रतिपक्ष बेन्च हो, अब प्रदेशभन्दा अहिले म केही नभन्नु, केही केही मान्छेहरूलाई के लागेको छ भने अरू प्रदेश 6 प्रदेश एमाले लग्यो भने पनि 2 प्रदेश त लान सक्दैन, प्रदेश नम्बर 2 चाहिँ एमालेको हुँदैन भन्ने त्यो भ्रम चाहिँ छोड्यो। प्रदेश नम्बर 2 जनतालाई के परेको छ भने एमाले बहुमत आएर प्रदेशमा सरकार एमाले बनायो भने अलिकति रहला, नत्र त यो त सधैँ झमेला, सधैँ खिचोला, सधैँ झमेला यही मात्रै भइरहने हो। त्यस कारण एमाले आओस् भन्ने त्यहाँको जनताको भावना छ, चाहना, त्यहाँ विकास चाहिएको छ। कास्कीमा अन्नपूर्णा गाविस छ, माछापुच्रे गाविस छ, तपाईँहरूले गाविसका नामैबाट सुन्नु, तर अन्नपूर्ण गाविस, माछापुच्रे गाविस समेतको कास्कीभन्दा 70 र 70 सर्लाहीको साक्षरता प्रतिशत कमजोर छ, सामाजिक विकासको सूचकाङ्क कम छ, किन बजेट कम गयो कि के भयो, किन त्यहाँ त्यस्तो भइरहेको छ, त्यहाँ विकासको प्रतिफल ठाउँमा पुग्दैन, जनतामा पुग्दैन, बाटोका लागि छुट्याइएको रकम बाटोमा पुग्दैन, बाटोमा होइन पाठाका पुग्छ, जो बाटो छ उसका पुग्छ, बाटोमा पुग्छ,
किन सिँचाइ भइरहेको छ, किन अरू कुरा भएको छैन, त्यहाँ सेन्टिमेन्ट ल्याइएको छ, सेन्टिमेन्ट रोजगारी पाएको थियो जनकपुर चौर कारखाना त्यो समाप्त भयो, प्रत्यक्ष रोजगारी 2700 पाएको थियो भने परोक्ष रोजगारी वीरगन्जदेखि कठलैयासम्मको त्यो सबै खाडीका मुलुकहरूमा गएर थियो, यस्ता बाटोबाट जान्छ कहाँ हुन्थेन, फेरि पनि हामी त्यसलाई ठिक ठाउँमा ल्याएर छोड्नेछौँ, एउटा ठिक ठाउँमा ल्याएरै छोड्छौँ। अब यहाँलाई मैले धेरै भन्नु पर्ला जस्तो लाग्छ, निर्वाचन आउँदैछ, साथीहरू प्रवेश गर्नु भएको छ, मेरो पुरानो मित्र जेलमेट सूर्यनाम यादव राम माको छोरा सूर्यनाम यादव राम र हामीहरूसँगै जेल बसेका हौँ, उहाँ बौद्धै निष्ठा युक्त निर्मित अत्यन्त सरल सहज र वास्तवमा एउटा साह्रै निष्ठापूर्वक देश र जनताप्रति समर्पित व्यक्ति उहाँको षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरे गराए, म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज उहाँका सम्पर्कलाई हामीले स्वागत गरेका छौँ पार्टीमा, हामी एउटै पार्टीमा बसेर काम गर्दैछौँ, उहाँको बुवा र म सँगै जेलमा थियौँ, उहाँ र म अब सबै पार्टीमा हामी सँगै छौँ पार्टीमा, म खुसी व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। रमेश रञ्जनजी मैले धेरै भन्नुपर्दा जस्तो लाग्दैन, उहाँ सुपरि साहित्यकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, नाट्यकार हुनुहुन्छ र खास गरी मैथिली भाषा, मिथिला साहित्य, मिथिला कला, मिथिला नाट्य यसमा उहाँको विशेष दखल, त्यस माध्यमबाट नै उहाँले धेरै सेवा गर्नु पनि भएको छ, गर्न पनि सक्नुहुन्छ। हामी सबैलाई थाहा छ मिथिला मैथिली भाषाको हिसाबले दोस्रो भाषा नेपालमा बोलिने, सभ्यताको हिसाबले एउटा नेपालका सभ्यताहरू नेपाली समाज आज जहाँ छ देशका उद्यमहरूमध्येको एउटा उद्यम सभ्यताहरू उत्तम उद्यम संस्कृति हो, उद्यम साहित्य र कला हो, त्यस ठाउँबाट उहाँ साहित्य सिर्जनामा लाग्नुभएको छ, यी हाम्रा सम्पूर्ण राष्ट्रिय सभ्यताका पृष्ठभूमि, हाम्रो संस्कृति, हाम्रा कला, हाम्रा नाट्यहरूलाई, हाम्रा सङ्गीतहरूलाई, यी सबै चिजलाई हामीले हाम्रा यी असाधारण सम्पत्ति पनि हुन्, हाम्रा जीवन हुन्, दिनचर्या हुन् यिनीहरू, यी दिनचर्याहरूलाई, यी जीवनहरूलाई, यी संस्कृतिहरूलाई जुन हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाले विकास गरेका छन् तिनीहरूलाई अझ समृद्ध बनाउँदै हामीले जानुपर्नेछ। यस प्रसङ्गमा हिमालयलाई मजबुत बनाउने सबै साथीहरूले योगदान गर्नुहुनेछ मैले विश्वास लिएको छु र रमेश रञ्जनजीले यस सन्दर्भमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ कला साहित्य संस्कृतिको कामबाट यस क्षेत्रबाट मैले विश्वास लिएको छु। अब अलिकति के भने यो नेकपा एमाले एउटा विशाल पार्टी छ, यसमा आउँदाखेरि साथीहरूलाई सुरु सुरुमा केही अलिकति अभ्यास नभए जस्तो कस्तो कस्तो हुन्छ, तर यो केही समयभित्रै अभ्यास भइसक्छ। हामी सबै मिलेर देश बनाउने उद्देश्यमा खेल्दैछौँ, मिलेर देश बनाउने हाम्रा अग्रजहरूले धेरै योगदान गरेका छन्, बलिदान गरेका छन्, त्यस योगदान र बलिदानको जवाफमा आज हामी यहाँ छौँ, हामीले यसमा मेहनत पसिना लगाएका छौँ र अब यसलाई हामीले प्रतिफल दिने ठाउँको नजिक हामी पुगेका छौँ, आन्दोलन त्यहाँ पुगेको छ, त्यति बेला यसको रक्षा गर्नु, यसलाई बढाउनु, यसका निम्ति वैचारिक हिसाबले एउटा धार, साङ्गठनिक हिसाबले एउटा धार र आन्दोलन र अभियानको हिसाबले एउटा धारको रूपमा अगाडि बढ्नु जरुरी छ। म साथीहरूलाई त्यो फराकिलो उपन्यास राख्नु, त्यो जुन हिमालयमा लचिला लचिलोपन छ, यसमा लचकता छ, जुन यसमा दृढता छ, दुईटै कुरा छ यसमा, यी सबैलाई लिएर अगाडि बढ्नुपर्छ, यसमा सबै साथीहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ
मस हजुरलाई फेरि स्वागत गर्न चाहन्छु र यस ठाउँमा लिएर पुर्याउँ। उहाँहरूको योगदान सधैँ छ, सँगसँगै अरू साथीहरू जसले कुराकानीबाट सम्पर्क सम्बन्धबाट जुन योगदान गर्नुभएको छ ती साथीहरूलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै स्वागत, धेरै धेरै शुभकामना। हाम्रो कार्यक्रम यहीँ सकिएको छ। सकिनुभन्दा अगाडि म आज समाहित हुने सबै टोलरलाई छिट्टै एउटा उपलब्धि दिने भएको निर्णय छ। तर सिङ्गो पार्टी यति बेला चारवटा प्रदेशमा चुनावमा घुमिएको बेला प्राविधिक कारणले तत्काल निर्णय गर्न केही कठिन पऱ्यो भने पनि तत्काल आआफ्नो कार्यक्षेत्रमा गएर हामीले उपलब्ध हुनेछौँ। टोलरहरू निर्वाचन अभियानमा केन्द्रित हुनुहुनेछ, तपाईँहरू काममा लागि पनि रहनुहुनेछ र यता हामी तपाईँहरूको जिम्मेवारीको व्यवस्थापन पनि गर्नेछौँ। यति कुरा राखेर म फेरि यसरी प्रमोद यादव र मिसनजा लगायत सबै फोटोलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम यही समापन गरेर जानकारी गराउँछु।